जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बालुवाटारमा प्रमुख 3 दलका शीर्ष नेताबीच छलफल, संसदीय सुनवाई समितिको नेतृत्वमा सहमति। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी जेठ 4 गते काठमाडौँमा भ्रष्टाचार विरुद्ध आमसभा गर्ने, नक्कली भुटानी शरणार्थी प्रकरण लगायत सबै भ्रष्टाचारका काण्डलाई छानबिन गर्न दबाब दिने। भ्रष्टाचार विरुद्ध कैदीको भेषमा नेभी सङ्घद्वारा विरोध प्रदर्शन, नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपीहरूमाथिको अनुसन्धान प्रभावकारी बनाउन दबाब। मोका चक्रवातका कारण बङ्गलादेश र म्यानमारमा ठूलो जनधनको क्षति, चक्रवातको प्रभाव छेउछाउका अन्य राष्ट्रहरूमा पनि पर्न सक्ने मौसमविदहरूको अनुमान। र ए डिभिजन लिग अन्तर्गत जावलाखेल मनाङसँग बराबरीमा रोकियो। चौथो बराबरीपछि जावलाखेलले शीर्ष स्थानमा 3 अङ्कको अग्रता बनाउने अवसर गुमायो। अब समाचार विस्तारमा। प्रमुख 3 दलका शीर्ष नेताहरूबीच संसदीय सुनवाई समितिको नेतृत्वमा सहमति जुटेको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकले संसदीय सुनवाई समितिको नेतृत्वमा सहमति जुटाएका हुन्। आइतबारको बैठकमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का र प्रमुख सचेतक रमेश लेखक सहभागी भएका थिए। एमालेबाट अध्यक्ष केपी शर्मा ओली, सुभाष नेमाङ र विष्णु पौडेल तथा नेकपा माओवादी केन्द्रबाट प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख सचेतक हितराज पाण्डे सहभागी थिए। बैठकमा सहभागी काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले 3 दलले संसदीय सुनवाई समितिको नेतृत्वको तय गरेको जानकारी दिए पनि विस्तृत विवरण खुलाउनु भएको छैन। बैठकमा सहभागी माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले पनि संसदीय सुनवाई समितिको नेतृत्व तय गरिएको र अन्य समितिका सभापतिहरूको नामको टुङ्गो आइतबार नै लाग्ने जानकारी दिनुभयो। यसअघि सभामुख देवराज घिमिरेले 3 दिनभित्र संसदीय सुनवाई समितिको नेतृत्व टुङ्ग्याउन आग्रह गरे पनि दलहरूले सहमति जुटाउन सकेका थिएनन्। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकलाई छिटो टुङ्गोमा पुर्याउन संसदीय उपसमिति गठन गर्ने, संसदीय समितिहरूको नेतृत्व र प्रतिनिधित्व सहमतिका आधारमा गर्ने लगायतका विषयमा छलफल भएको थियो। संसदको मर्यादा कायम राख्न सांसदहरूले संसद बैठकमा सहभागी हुँदा भड्किलो पोसाक लगाएर जान नपाउने भएका छन्। आइतबार बसेको प्रतिनिधि सभा कार्य व्यवस्था समितिको बैठकमा सांसदहरूले भड्किलो पोसाक लगाएर जाँदा संसदको मर्यादा कायम नहुने ठहर गर्दै तोकिएको पोसाक लगाएर मात्र संसदमा जानुपर्ने सहमति भएको नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले जानकारी दिनुभयो। त्यस्तै बैठकले प्रधानमन्त्रीसँगको प्रश्न उत्तर आगामी जेठ 4 गतेका लागि समय निर्धारण भएको छ। प्रश्न उत्तरका लागि काङ्ग्रेस एमालेका सांसदहरूलाई 3-3 मिनेट र अरू सांसदहरूलाई 1 मिनेटका दरले समय निर्धारण गर्ने सहमति भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी जेठ 4 गते काठमाडौँमा भ्रष्टाचार विरुद्ध आमसभा गर्ने भएको छ। आइतबार पार्टी कार्यालय धुमबाराहीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले नक्कली भुटानी शरणार्थी प्रकरण लगायत सबै भ्रष्टाचारका काण्डलाई छानबिन गर्न दबाब दिने उद्देश्यका साथ काठमाडौँमा पार्टीले आमसभा गर्न लागेको जानकारी दिनुभएको हो। शरणार्थी प्रकरणको छानबिनलाई सशक्त बनाउनु पर्ने र छानबिनको कामलाई कमजोर बनाउन नहुने उहाँले बताउनुभयो। उहाँले राप्रपा सशक्त प्रतिपक्षमा बसेर भ्रष्टाचार, सुशासन र राष्ट्रियताको पक्षमा आवाज उठाउने धारणा राख्नुभयो। भ्रष्टाचारका विषयमा आवाज उठाउने नैतिक क्षमता भएको एक मात्रै पार्टी राप्रपा भएको उहाँले बताउनुभयो। उहाँले प्रहरले राम्रो काम गरिरहेको भन्दै स्वतन्त्रपूर्वक काम गर्ने वातावरण बनाउनु पर्ने जिकिर गर्नुभयो। खास गरी अब समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल हुनेछ
सङ्गठनको आगामी भावी कार्यदिशाको बारेमा नै हामीले छलफल गर्नेछौँ। मूल रूपमा यही विषयमा केन्द्रित हुनेछ। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भनेर जुन प्रकरण सिर्जना गरियो र अहिले त्यसको छानबिन भइराखेको छ, त्यो सशक्त रूपमा अगाडि बढोस् र त्यसलाई कुनै पनि बहानामा, कुनै पनि तर्कमा शिथिल, कमजोर र फासफुस बनाउने काम हुनु हुँदैन भनेर खबरदारी गर्ने र यो नक्कली शरणार्थी भुटानी प्रकरण मात्रै होइन, अन्य सबै प्रकारका भ्रष्टाचार र भ्रष्टाचारीहरूको विरुद्ध खबरदारी गर्न जुन आमसभा गर्न लागेको छौँ त्यसको विषयमा सरसल्लाह थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी सशक्त रूपमा प्रतिपक्षको भूमिकामा रहन्छ, जनताको पङ्क्तिमा रहन्छ, भ्रष्टाचारको विरुद्ध, सुशासनको पक्षमा, विकासको पक्षमा, सेवा प्रवाह चुस्त दुरुस्त हुनुपर्छ भन्ने पक्षमा, सुदृढ राष्ट्रियताको पक्षमा बलियो ढङ्गले जनताको बिचमा रहन्छ। प्रधानमन्त्रीलाई गएर खबरदारी गरेका छौँ र हामीले सबभन्दा पहिले आमसभाको समेत घोषणा गरिसकेका छौँ र देशभर हामीले भ्रष्टाचारको विरुद्ध यो आवाजलाई उठाएर लान्छौँ र नेपालको राजनीतिक पार्टीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचारको विरुद्ध आवाज उठाउने नैतिक क्षमता र तागत भएको एकमात्र राजनीतिक पार्टी हो। कुनै पनि भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनु हुँदैन। अहिले खास गरी पछिल्लो समयमा प्रहरीले असाध्यै राम्रो काम गरिराखेको छ, उसलाई काम गर्न दिउँ र अहिले सरकारसँग पनि र नागरिक समाजसँग र सञ्चार जगतसँग पनि हाम्रो आग्रह छ, स्वतन्त्रपूर्वक निष्पक्षतापूर्वक प्रहरीले काम गर्ने वातावरण दिउँ। त्यस्तै लिङ्गदेनले सोमबारबाट सुरु हुने पार्टीको केन्द्रीय समितिको पूर्ण बैठकमा समसामयिक राजनीतिक अवस्था, निर्वाचनको समीक्षा, प्रदेश तथा जिल्लामा भएका साङ्गठनिक गतिविधिको समीक्षा लगायतका विषयमा छलफल हुने जानकारी दिनुभयो। पूर्व गृहमन्त्री तथा नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई दोस्रो पटक अदालतमा उपस्थित गराइएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न रहेको आरोपमा पक्राउ परेका खाँडलाई आइतबार प्रहरले जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको हो। प्रहरले म्याद थप गर्ने प्रयोजनका लागि अदालतमा उपस्थित गराएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका खाँडमाथि अनुसन्धानका लागि यसअघि लिएको म्याद सकिन लागेपछि म्याद थप गर्न लागेको हो। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफ्नो कुनै संलग्नता नभएको दावी गर्नुभएको छ। सरकारी वकिलको कार्यालयबाट म्याद थपका लागि अदालत लैजाने क्रममा केही भन्नुहुन्छ मिडियालाई भन्ने सञ्चारकर्मीको प्रश्नमा खाँडले उक्त प्रकरणमा आफू संलग्न नभएको प्रतिक्रिया दिनुभएको हो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्नता देखिएको भन्दै खाँडलाई प्रहरले पक्राउ गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई उन्मुक्ति दिन नहुने भन्दै नेभी सङ्घले काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको त्रिचण्ड क्याम्पसमा नेभी सङ्घको एक समूहले शरणार्थी प्रकरण देशद्रोही काम भएकाले यसमा संलग्नहरूलाई उन्मुक्ति दिन नहुने भन्दै घण्टाघर क्षेत्रमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले भ्रष्टाचारी होसियार देश बेच्न पाइँदैन, टोप बहादुर राईमाझी कता हरायो, सभापतिज्यू बालकृष्ण खाँडलाई कारबाही किन नगरे लगायतका नाराबाजी गरेका थिए। उनीहरूले आफ्ना नेताहरू प्रकरणमा संलग्न भए पनि दोषी भए कडा कानुनी कारबाही गर्नुपर्ने जनाएका छन्। त्यस्तै विद्यार्थीहरूले शरणार्थी प्रकरणमा कुनै दबाव बिना अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। नेपाल तरुण दलले माओवादी नेपाली कङ्ग्रेसकी नेत्री आर्जु राणा देउबा विरुद्ध अनगल प्रचार नगर्न आग्रह गरेको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी समेत रहेकी कङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद आर्जु राणालाई विदेश भागेको भनेर चरित्र हत्या गर्ने खालको अनगल प्रचारप्रति तरुण दलको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। तरुण दलका अध्यक्ष विद्वान गुरुङले आइतबार एक विज्ञप्ति जारी गर्दै कुनै ठोस प्रमाण बिना कसैप्रति लान्छना लगाउनु गम्भीर अपराध भएको बताउनु भएको छ। अध्यक्ष गुरुङले अनुसन्धानमा तरुण दलको पूर्ण सहयोग रहने बताउनु भएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस नेता एवं पूर्व सभासद आङ टावा शेर्पा र पूर्व गृहमन्त्री एवं एमालेका उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापा विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। दुवैजनालाई जिल्ला अदालत काठमाडौँले पक्राउ पूर्जी जारी गरेको प्रहरले जनाएको छ। रामेछापका शेर्पाले अमेरिका पठाइदिने भन्दै जिल्लाका विभिन्न व्यक्तिहरूबाट रकम असुलेको र यो प्रकरण सार्वजनिक भएपछि आरोपी सानु भण्डारीलाई थुनामा नै गएर भेटेको आरोप छ। यस्तै रामबहादुर थापा गृहमन्त्री हुँदा उहाँका सल्लाहकार रहेका इन्द्रजित राई पक्राउ परेपछि अनुसन्धान गर्दा प्रतीक थापा पनि संलग्न रहेको प्रमाणहरू भेटिएपछि थापा विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। प्रतीकले यसअघि विज्ञप्ति निकालेर आफ्नो नाम जोडिएको भन्दै आपत्ति जनाएका थिए। नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका सल्लाहकार इन्द्रजित राई लगायत 12 जना पक्राउ परिसकेका छन्। पक्राउ पूर्जी जारी भएका तत्कालीन उपप्रधानमन्त्री एवं एमाले सचिव टोप बहादुर रायमाझी र इन्द्रजित राईका छोरा निरज राई फरार रहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन सुरु भएपछि जनस्तर र राजनीतिक दलकै तर्फबाट निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै सरकारलाई दबाव बढिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो भ्रष्टाचार मात्र नभई अन्तर्राष्ट्रिय सम्बन्धको समस्या रहेकाले गम्भीरतापूर्वक अनुसन्धान भइरहेको बताउँदै आउनु भएको छ। कृषि विज्ञ समेत रहेका खोटाङका मदन राई विरुद्ध बाल यौन दुरुपयोग सम्बन्धी अभियोगमा अनुसन्धान गर्न प्रहरले 7 दिनको म्याद पाएको छ। आइतबार खोटाङ जिल्ला अदालतले राई विरुद्ध अनुसन्धानका लागि प्रहरलाई 7 दिनको समय प्रदान गरेको जिल्ला प्रहरी कार्यालय खोटाङका डीएसपी मन्जिल मुकारुङले जानकारी दिनुभयो। यौन दुर्व्यवहारको आरोपमा राई वैशाख 29 गते पक्राउ परेका थिए। राईलाई खोटाङको सुभद्रा मदन फाउन्डेसन परिसरबाट शुक्रबार पक्राउ गरिएको थियो। राईमाथि आफैले सञ्चालन गरेको फाउन्डेसनमा रहेका बालिकाहरूमाथि यौन दुर्व्यवहार गरेको आरोप छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व सिंचाई मन्त्री सञ्जय कुमार गौतम आमरण अनसनमा बसेका छन्। पूर्व सिंचाई मन्त्री तथा बर्दिया क्षेत्र नम्बर 1 बाट नेपाली कांग्रेसबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सञ्जय कुमार गौतम सरकार विरुद्ध आमरण अनसनमा बसेका छन्। बर्दियाको विकासका लागि 15 बुँदे मागसहित आमरण अनसनमा बसेका हुन्। बर्दियाबाट अफजल खानको एक रिपोर्ट। सांसद गौतम नेपाली कांग्रेस केन्द्रीय सदस्य हुन्। 2074 सालको संसदीय चुनावमा वामदेव गौतमलाई हराएर उनी चर्चामा आएका थिए। जिल्ला प्रशासन कार्यालय बर्दिया मार्फत बर्दियाको विकासका लागि 15 बुँदे मागसहित प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर उनी बबई नदीको जम्दी घाटमा भासिएको पुल मुनि नदी तटमा अनसन बसेका हुन्। शनिबार साँझदेखि अनसन बसेका गौतमले जम्दी घाटमा भत्किएको पुल हटाएर तुरन्त नयाँ पुल निर्माण गर्नुपर्ने माग राखेका छन्। समग्र बर्दिया जनता र यो गोरेडिया नगरपालिका जनतालाई अवगत गर्ने कुरा र यो पुल भत्किसकेको अवस्थामा आज हाम्रो सरकारको गठबन्धनमा भएका हाम्रा प्रमुख दलहरू लगायत भएर पनि आज यो खालको एउटा अनसनै बस्न सक्नेसम्म अवस्था आउनु भनेको एउटा असाध्यै दुःखपूर्ण कुरा हो। यसको लागि पटक पटक हाम्रो माननीयजीले कुराहरू उठाउनु भयो। उठाइसकेपछि त्यो कुराहरूलाई एउटा हाम्रा सडकबाट आएर यसको नक्साहरू गर्ने कुराहरू पनि भयो र त्यो कुरालाई एउटा मूर्त रूपमा नदिइसकेको अवस्थामा त्यसपछि अन्तिम अवस्था आइसकेपछि उहाँले एउटा अनसन बस्ने कार्यक्रम र बसिरहनु भएको छ। यो असाध्यै कुराहरू यो जुन खालको एउटा सरकारले त्यति एउटा व्यवस्था गरेको हो कि भन्ने खालको कुराहरू हामीलाई बुझाइरहेको छ। त्यस कारणले गर्दा यो अनसन जस्तो बस्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति गरिदिनु हुँदैन। किन भन्दा यसले आज जनतालाई असाध्यै ठुलो खालको एउटा मर्का परेको छ, अप्ठ्यारो परेको छ। यस कारणले गर्दाखेरि एउटा हामी सबै चाहिँ एउटा सरकारमा गठबन्धनमा छौँ, सहयात्रामा छ र पनि योभन्दा अगाडि आएर हाम्रा माननीय मन्त्रीज्यूले पनि यहाँनिर यो आएर सांसदज्यूले पनि आएर हेरेर जानुभयो। हेरेर गइसकेपछि यसलाई चाहिँ तत्काल हामी यसलाई कार्यान्वयनको हिसाबमा अगाडि बढाउँछौँ भन्ने खालको कुराहरू गर्नुभयो र पनि जहाँ समस्या जहाँको ती भएको अवस्थामा यसरी चाहिँ एउटा वास्तविक जनतालाई असाध्यै ठुलो एउटा पीडा र मर्का परिरहेको छ। जनता आज जसरी एउटा यो बबई नदीको एउटा 3-4 ठाउँबाट एउटा कसै साइकलहरू समातेर दौडिरहेछन्, कोही कताबाट हिँडिरहेछन्, यो खालको मर्का परेको अवस्थामा यसलाई चाहिँ एउटा सरकारले जुन गम्भीरतापूर्वक सुन्न पर्थ्यो र यहाँको वास्तविक जनताको बारेमा चाहिँ जुन खालको एउटा बुलन्द आवाज लिएर यहाँको समस्याको समाधान गरिनु पर्थ्यो त्यो भएको छैन। त्यस कारणले अन्तिम अवस्थामा गरि नसक्ने अवस्थाहरू भएर र जोडिएर आइसकेपछि अन्तिम बाध्यात्मक परिस्थितिमा आज हाम्रो माननीय सांसद श्री सञ्जय कुमार गौतमजी जसरी अनसन बसिरहनु भएको छ। यस कुरालाई राज्यले असाध्यै छिटोभन्दा छिटो सुनेर यसलाई हाम्रो समस्याको समाधान गर्नु
हुनुपर्छ र समग्र बारीबेडिया जनता र गोरेडिया समग्र जनताहरूको त एउटा निकासको बाटो उनीहरूलाई उत्तम विकल्प दिनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। बर्दियाको सदरमुकाम गुलरिया र बारबर्दिया नगरपालिका जोड्ने जम्दीघाटको पुल 2074 सालमा भत्के पनि सो ठाउँमा नयाँ पुल निर्माणका लागि सरकारले कुनै चासो नदेखाएको गौतमको भनाइ छ। त्यसै गरी गुलरियामा तटबन्धनको बाँकी काम नियमित गर्नुपर्ने, राष्ट्रिय गौरवको बबाई सिँचाइ आयोजना 3 वर्षमा पूरा गर्न बजेट सुनिश्चित गर्नुपर्ने, भुरी गाउँ तेलपानी सुर्खेत सडक यसै आर्थिक वर्षदेखि निर्माण सुरु गर्नुपर्ने लगायतका माग राख्दै उनी अनसनमा बसेका हुन्। यी समस्याबारे सदनबाट जति माग राखे पनि पूरा नभएपछि अनसन बस्न बाध्य भएको गौतमले बताए। अब धेरै दिनसम्म बेको बन्नु हुँदैन, यो बेला हो, यो समय हो, यो उचित समय हो। यो ठाउँमा एउटा सांसदको हैसियतले मैले यो भूमिका निर्वाह गर्नुपर्छ, यसको नेतृत्व लिनुपर्छ भन्ने लाग्यो र बर्दिया जनताले यो पहिचान दिए, उनले यो इज्जत दिए, उनले यो मर्यादा दिए, उनैका लागि यो जीवन समर्पण गरेर मैले यो आमरण अनसनमा बस्ने निर्णय गरेँ। म नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसद हुँ। मैले मेरै पार्टीको सरकार छ। यहाँको विकासका विषयमा धेरै पटक संसदमा कुरा उठाए पनि समस्या समाधान भएन र बाध्य बस्न उनले यो अनसन सुरु गरेको बताएका छन्। समस्या समाधान नभएसम्म उनले आफ्नो आन्दोलन जारी रहने बताएका छन्। नेपालगञ्जमा आम जनता पार्टीले अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। ऐतिहासिक प्रथम जिल्ला भेला देशमा भइरहेको सर्वदलीय भागबण्डा व्यथिति र विभेदको विरुद्ध सशक्त सङ्घर्ष गर्दै अगाडि बढ्ने सङ्कल्पसहित नेपालगञ्जका नागरिक समाज, सामाजिक अगुवा, पत्रकार, स्वास्थ्यकर्मी, मानव अधिकार कर्मी, राजनीतिक दलका नेता, कार्यकर्ताको जनसहभागिताका साथ भव्य रूपमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। आम जनता पार्टीका केन्द्रीय अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहको प्रमुख अतिथिमा नेपालगञ्जमा नागरिक तथा पार्टी कार्यकर्तासँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै अब नेपालमा राजनीतिक दल नेतृत्व असफल रहेको र दलीय भागबण्डाको कारण नेपाली जनतालाई राहत दिन नसकेको, लोकतन्त्रमा जनतालाई सेवा सुविधा दिनुपर्ने ठाउँमा दलहरूले आफ्नो सेवा सुविधा र आफ्ना कार्यकर्ताको पालन पोषणमा प्रमुख 3 दल लागिरहेको आरोप लगाउनु भएको छ। त्यस्तै कार्यक्रममा बोल्दै पूर्व संविधान सभा सदस्य नेता परमानन्द वर्माले यी दलहरूबाट अब देश नचल्ने र यी नेताहरू आफ्ना घर नाता गोता, आफ्ना पार्टी कार्यकर्ता बाहेक जनतालाई नहेरेको कारण अब यी नेताहरूबाट देशको विकास नहुने र अब नयाँ परिवर्तनतिर नेपाली जनतालाई लाग्न आह्वान समेत गर्नु भएको छ। कार्यक्रममा विभिन्न वक्ताहरूले अब देशमा नयाँ परिवर्तन र संविधान संशोधन हुनुपर्छ भन्ने धारणा राखेका थिए। अन्तर्क्रिया कार्यक्रममा नेपालगञ्जका महिला नेत्री विद्या शर्मा, साहु समाजका अध्यक्ष हंसराज साहु, स्वास्थ्यकर्मी, सामाजिक अभियन्ता लगायत सयौंको संख्यामा नेता, कार्यकर्ता, सामाजिक अभियन्ताहरूको सहभागिता रहेको थियो। सोमबारदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS पुनः कार्यान्वयनमा हुने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले एक सूचना जारी गरी यसबारे जानकारी गराएको हो। सूचना अनुसार नेपालमा प्रयोग हुने मोबाइल सेटलाई अनिवार्य रूपमा MDMS मा दर्ता गर्न सुरु गरिनेछ। यस्तै अब विदेशबाट आउँदा एक यात्रीले 2 वटा मोबाइलसम्म ल्याउन पाइने व्यवस्था गरेको छ। MDMS प्रणाली अनाधिकृत रूपमा मोबाइल फोनहरू नेपालमा प्रवेशमा नियन्त्रण गर्ने उच्च प्रविधि हो। प्राधिकरणले नेपाल सरकारको निजी प्रयोगका मालवस्तु सम्बन्धी आदेश 2077 बमोजिम व्यक्तिगत प्रयोजनका लागि ल्याइएका मोबाइल सेट सम्बन्धित व्यक्ति स्वयंले MDMS मा दर्ता गर्न सक्ने जानकारी दिएको छ। साथै व्यक्तिगत प्रयोजनका लागि विदेशबाट ल्याई भन्सार कार्यालयमा जाँचपास भएका मोबाइल सेटहरू MDMS प्रणालीमा स्वतः दर्ता हुने व्यवस्था गरिएको छ। जिल्ला प्रहरी कार्यालय विभिन्न स्थानका सोझा साझा मानिसलाई चिठी पर्यो भन्दै रकम असुल गर्ने गिरोहका 3 अभियुक्तलाई पक्राउ गरेर ठगी तथा आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान सुरु गरेको छ। उनीहरूले 2 महिनाभित्र रु 22 लाख भन्दा बढी रकम ठगी गरेका थिए। उक्त कार्यालयले पत्रकार भेटघाट गरेर जिल्लाका विभिन्न स्थानका बासिन्दालाई चिट्ठा परेको नाममा ठगी गर्नेलाई पक्राउ गरेर आज सार्वजनिक गरेको हो। चिट्ठा परेको नाममा सम्बन्धित व्यक्तिले कर स्वरूप तोकिए बमोजिमको रकम बुझाउनु पर्ने भन्दै पहिला नै रकम असुल गरेर झुक्याउने गरेको गुनासो बढेपछि पटक पटकको खोजी र अनुसन्धानपछि ती अभियुक्तलाई पक्राउ गरिएको थियो। पक्राउ पर्नेमा जिल्लाको कटारी नगरपालिका 3
निवासी उज्जवल थापा मगर, चितवन जिल्ला रत्ननगर नगरपालिका 2 का सुशील श्रेष्ठ र काठमाडौँ महानगरपालिका 10 बुद्धनगरमा लुकीछिपी बसेका कटारी 3 का विशाल थापा मगर रहेको प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयालले बताउनुभयो। उनीहरू विरुद्ध ठगी सम्बन्धित मुद्दा समेत दर्ता गरिएको छ। ती अभियुक्तले खोटाङ जिल्ला खोटेहाङ गाउँपालिका 2 स्थायी घर भई हाल उदयपुरको त्रियुगा नगरपालिका 3 मोतीगढा बस्ने वर्ष 29 का उदय राईलाई 25 लाख भारतीय रुपैयाँ चिट्ठा परेको भन्दै कृत्य कागजात देखाएर पहिला कर तिर्नुपर्छ, खातामा पैसा बुझाउनु भन्दै रु 30,000 ठगी गरेका थिए। यसैगरी अन्य व्यक्तिलाई पनि चिट्ठा परेको भन्दै पटक पटक गरेर उनीहरूले 22,20,000 ठगी गरेको पाइएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूले गाउँ गाउँमा गएर पहिला आफ्ना मान्छे मार्फत पैसा भएका सोझा साझासम्म पुगेर नाम टिपेर पहिलो उनीहरूको आर्थिक अवस्था अध्ययन गरी रकम ठगी गर्न सकिनेलाई मात्र उनीहरूका नाममा फेक चिट्ठाका कागजात बनाएर चिट्ठा परेको कृत्य कागज देखाउने गरेका थिए। पक्राउ गरिएकाहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 को परिच्छेद 21 अन्तर्गत एक्सटर्सनको कसुरमा मुद्दा दर्ता गरी कारबाही अघि बढाइएको हो। गोर्खामा किशोर किशोरीहरू गाँजा लगायतका लागु औषधको लतमा फस्दै गएको पाइएको छ। जिल्ला प्रहरी कार्यालय गोर्खाले गरेको स्ट्रिङ अपरेसनका क्रममा गाँजा तानिरहेको अवस्थामा एकै दिन 17 जनालाई पक्राउ गरेको हो। यही वैशाख 29 गते शुक्रबार जिल्लाका विभिन्न ठाउँबाट उनीहरूलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक डीएसपी लीलाराज लामिछानेले बताउनुभयो। सिरानचोक गाउँपालिकाको नयाँ साँगुबाट 9 जना, गोर्खा नगरपालिकाको बतासे र रानीवन क्षेत्रबाट 7 जना तथा पालुङटार नगरपालिकाको ठाँटी पोखरीबाट 1 जना पक्राउ परेका हुन्। किशोर किशोरीहरू लागु औषधको कुलतमा फस्दै गएको गुनासो आउन थालेपछि सम्भावित ठाउँहरूमा सादा पोसाकमा प्रहरी खटाएर उनीहरूलाई पक्राउ गरेको डीएसपी लामिछानेको भनाइ छ। पक्राउ गरेका धेरैजसो विद्यालय तहमा अध्ययन गर्ने विद्यार्थीहरू रहेकाले लागु औषधको शारीरिक मानसिक हानि र कानुनी कारबाही लगायतका विषयमा विद्यालयमै पुगेर सचेतनामूलक कार्यक्रम गर्ने प्रहरीले जनाएको छ। गाँजा तान्ने, खुवाउने र ओसार पसार गर्ने गराउनेलाई कानुनी कारबाहीसँगै सुधारको प्रयास पनि सँगसँगै अघि बढाइने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। घरबाटै सुधारको प्रतिबद्धता आएकाले शनिबार अभिभावकहरूलाई बोलाएर छलफल गरी जिम्मा लगाएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भुसालले बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्जले पालेर राखेका 2वटा गैंडाका बच्चालाई प्रकृतिमा छाडिएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहामा पालिएका ती गैंडालाई निकुञ्जको लामिताल क्षेत्रमा छोडिएको हो। निकुञ्जका पशु चिकित्सक डाक्टर विजय श्रेष्ठका अनुसार डाँट नगरिकनै ट्रकमा राखेर ती 2 गैंडालाई तामिताल पुर्याएर छाडिएको छ। निकुञ्जमा आमाबाट छुटेको अवस्थामा भेटिएका पुष्पा र अञ्जली नामका ती 2 बच्चालाई निकुञ्जकै नवलपरासी क्षेत्रबाट उद्धार गरी ल्याइएको थियो। श्रेष्ठका अनुसार पुष्पालाई सन् 2020 को जनवरीमा नवलपरासीको तमासपुर र अञ्जलीलाई 2021 को अप्रिलमा नवलपरासीकै कुजौलीबाट उद्धार गरिएको थियो। 1-2 महिनाको उमेरमा आमाबाट छुटेका उनीहरूलाई हुर्काएपछि प्राकृतिक रूपमा छाडिएको उहाँले बताउनुभयो। पुष्पा र अञ्जली यति बेला प्राकृतिक रूपमा घाँस खोजेर खान सक्ने भएका छन्। उद्धार गरी हुर्काएका कतिपय जङ्गली जनावर मित्र राष्ट्रलाई दिने, कतिपयलाई चिडियाघरमा त कतिपयलाई जङ्गलमा छाड्ने गरिएको छ। अब अर्थ समाचार। शेयर बजार झण्डै 8 महिना यताकै तल्लो बिन्दुमा झरेको छ। गएको असोज 9 गते शेयर बजार परिसूचक नेप्से 1815 बिन्दुमा झरेको थियो। त्यसपछि नेप्से 1830 बिन्दुभन्दा तल झरेको थिएन। तर आज आइतबार नेप्से 16.95 अङ्कले घटेर 1821.65 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेको छ। 263 वटा कम्पनीको 27,88,000 किता शेयर 90 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नागरिक लगानी कोषको 5 करोड 35 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै राष्ट्र उत्थान लघु वित्तको शेयर 6% भन्दा धेरै तथा दोर्दी हाइड्रो र हिमालयन ऊर्जा विकास कम्पनीको शेयर 5.5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन आज सबैभन्दा धेरै आत्मनिर्भर लघु वित्तको शेयर 10% ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
बङ्गालको खाडीबाट सुरु भएको शक्तिशाली चक्रवातका कारण पछिल्लो समय बङ्गलादेश र म्यानमारमा ठूलो जनधनको क्षति भएको छ। गत बुधबार बङ्गालको खाडीमा विकसित भएको न्यून चापीय प्रणाली शक्तिशाली चक्रवातमा परिणत भएको हो। पछिल्लो समय यसको प्रभाव झनै बढ्दो स्थितिमा देखिएको छ। छेउछाउका अन्य राष्ट्रहरूमा पनि यसको प्रभाव पर्न सक्ने मौसमविदहरूको अनुमान छ। यसको सबैभन्दा ठूलो असर घरबारविहीन अवस्थामा रहेका लाखौं रोहिङ्ग्या शरणार्थीमा पनि परेको छ। आफूहरूमाथि हिंसात्मक दमन बढ्दै गएपछि थातथलो छाडेर म्यानमारबाट भागेका लाखौं रोहिङ्ग्या बङ्गलादेशमा शरण लिन पुगेका थिए। उनीहरू म्यानमारको राखिन राज्यबाट विस्थापित भएका हुन्। उनीहरू घना जंगल र डरलाग्दा बाटोहरू काटेर बङ्गालको खाडी पार गरी बङ्गलादेश पुगेका थिए। अहिले करिब 10 लाख रोहिङ्ग्या शरणार्थी बङ्गलादेशको कक्स बजार क्षेत्रमा आश्रय लिइरहेका छन्। त्यसैले यति बेला बङ्गलादेशको कक्स बजार विश्वकै सबैभन्दा ठूलो शरणार्थी शिविरका रूपमा परिणत भएको छ। पछिल्लो समय उनीहरूको व्यवस्थापनमा राष्ट्रसङ्घले सक्रियता देखाउँदै आएको छ, तर यति बेला रोहिङ्ग्या शरणार्थीमाथि प्रकृतिको मार परेको छ। मोका नाम दिएको शक्तिशाली चक्रवातका कारण उनीहरूको जनजीवन कष्टकर बनेको समाचारमा जनाएको छ। घरबारविहीन रोहिङ्ग्या शरणार्थीका लागि बनाएका घरहरू अस्थायी प्रकृतिका छन्। उनीहरू बाँस र खरले बनाएको छाप्रोमा बस्दै आएका छन्। उनीहरू बस्दै आएको क्षेत्रमा चक्रवातको सबैभन्दा ठूलो प्रभाव देखिएको छ। शक्तिशाली मोका चक्रवातले थुप्रै रोहिङ्ग्या शरणार्थीको आश्रयस्थल भत्काएको छ। एउटै छाप्रोमा थुप्रै शरणार्थी कोचाकोच गरेर बस्नुपर्ने अवस्था छ। चक्रवातका कारण विकसित भएको तीव्र गतिको हावा, वर्षा, पहिरोका कारण उनीहरूको जनजीवन झनै कष्टकर बनेको छ। रोहिङ्ग्या शरणार्थीका लागि बनाएको आश्रयस्थलले 40 किलोमिटर प्रति घण्टाको रफ्तारमा बहने हावालाई मात्र थेग्न सक्ने विज्ञहरूले बताएका छन्। तर यति बेला कक्स बजार क्षेत्रमा त्यो भन्दा निकै तीव्र गतिको हावा चलिरहेको छ। उनीहरूको आश्रयस्थल बनाउन थप अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको जैनले CNN-सँगको कुराकानीमा बताएका छन्। पछिल्लो चक्रवातका कारण खासगरी वृद्ध, बालबालिका र महिलाहरू सबैभन्दा बढी प्रभावित भएका छन्। रोहिङ्ग्या शरणार्थीको शिविरमा आश्रयस्थलसँग खानपिनको पनि समस्या देखिएको छ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको जावला खेल युथ क्लबले 2 गोलको अग्रता जोगाउन नसक्दा मनाङ मर्स्याङ्दी क्लबसँग 2-2 को बराबरी खेल्दै अङ्क बाँडेको छ। स्यासल मैदानमा आइतबार भएको खेलमा मनाङले अन्तिम 10 मिनेटमा 2 गोल फर्काएपछि खेल बराबरीमा सकिएको हो। 33औं मिनेटमा एन्कोतो मासोबीले गोल गर्दै जावला खेललाई पहिलो हाफमा अग्रता दिलाएका थिए। 75औं मिनेटमा हिसुब थपलियाले गोल गर्दै अग्रता दोब्बर पारेपछि जावला खेल जित नजिक पुगेको थियो, तर अग्रता कायम राख्न सकेन। मनाङका लागि 80औं मिनेटमा बिसोन गुरुङ र 90औं मिनेटमा सुमित महर्जनले गोल गर्दै खेल बराबरी गरे। चौथो बराबरीपछि जावला खेलले शीर्ष स्थानमा 3 अङ्कको अग्रता बनाउने अवसर गुमाएको छ। 9 जित, 4 बराबरी र 5 हारको नतिजा निकालेको जावला खेल 18 खेलबाट 31 अङ्कसहित शीर्ष स्थानमा छ। 1 खेल कम खेलेको चर्च बोइज युनाइटेड 30 अङ्कसहित दोस्रो स्थानमा छ। मनाङको 18 खेलबाट 22 अङ्क भएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बालुवाटारमा प्रमुख 3 दलका शीर्ष नेताबीच छलफल, संसदीय सुनवाई समितिको नेतृत्वमा सहमति। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी जेठ 4 गते काठमाडौँमा भ्रष्टाचार विरुद्ध आमसभा गर्ने, नक्कली भुटानी शरणार्थी प्रकरण लगायत सबै भ्रष्टाचारका काण्डलाई छानबिन गर्न दबाब दिने। भ्रष्टाचार विरुद्ध कैदीको भेषमा नेभी सङ्घद्वारा विरोध प्रदर्शन, नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपीहरूमाथिको अनुसन्धान प्रभावकारी बनाउन दबाब। मोका चक्रवातका कारण बङ्गलादेश र म्यानमारमा ठूलो जनधनको क्षति, चक्रवातको प्रभाव छेउछाउका अन्य राष्ट्रहरूमा पनि पर्न सक्ने मौसमविदहरूको अनुमान। र ए डिभिजन लिग अन्तर्गत जावला खेल मनाङसँग बराबरीमा रोकियो। चौथो बराबरीपछि जावला खेलले शीर्ष स्थानमा 3 अङ्कको अग्रता बनाउने अवसर गुमायो। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै